Hello friends, welcome all of you to my channel and today we will talk about atrial flutter. So atrial flutter is a type of tachyarrhythmia यानी कि यस्तो प्रब्लम हो जहाँ चाहिँ हार्ट को रेट को जुन हार्ट रेट हुन्छ त्यो एकदम हाई हुन्छ र त्यस्तो अवस्थामा जुन एरिथमिया हुन्थ्यो यो यस्तो हाई छ जुन कि नर्मल हाई भन्दा अलि फरक किसिमको छ भने त्यसलाई हामी भन्छौं tachyarrhythmia यानी कि the rhythm is alteration and that alteration will lead to the increase in heart rate. So यस्तो किसिमको अवस्थालाई हामी atrial flutter भन्छौं and it is a subtype of supraventricular tachycardia. Supraventricular भन्नाले के भयो त let's suppose हामीलाई थाहा छ कि this is the chamber of the heart and the lower portion are the ventricles and the upper portion are the atrias. Now lower portion are ventricles छ upper portion are atrias छ भने actually this is the supraventricular यानी कि above the ventricles. So above the ventricle there are atria. So atrial flutter is that's why considered as a supraventricular tachycardia. It was first identified as an independent condition by the British physician Sir Thomas Lewis and his colleagues. So many features of this atrial flutter are similar to the atrial fibrillation. So features get similarity in between these both, and many I think complications are also similar in between the atrial flutter and atrial fibrillation. So let's talk now about what is the pathophysiology of the atrial flutter and what the symptoms for the treatment and everything. So let's talk about the pathophysiology. In pathophysiology we will see कि let's suppose कि these are the atria and these are the ventricle and this is the let's suppose opening of the tricuspid valve and this is the opening of the inferior vena cava, and in between the opening of the tricuspid valve and inferior vena cava we have an area known as cavotricuspid isthmus, and यो area मा के हुन्छ त the firing starts. So firing एउटा तपाईलाई abnormal firing starts in this firing starts in the cavotricuspid area tricuspid isthmus. So यो एरिया मा तपाईले के हुन्छ एउटा फायरिङ स्टार्ट हुन्छ यानी कि एउटा काइन्ड अफ एबनर्मल करेन्ट यसले जेनेरेट गर्छ यो एरियाले, र यो जुन करेन्ट जेनेरेट गर्छ यो करेन्ट एक्चुअली तपाईलाई एट्रियाहरुमा मुभ गर्न थाल्छ र यो करेन्टले के गर्छ यो करेन्टको फ्रिक्वेन्सी यति धेरै हुन्छ यहाँबाट जुन करेन्ट प्रोड्युस हुन्छ त्यसको फ्रिक्वेन्सी अलमोस्ट 240 देखि लिएर 350 पर मिनट यानी कि 1 मिनेटमा त्यसले 240 to 350 टाइम्स फायरिङ गर्न थाल्छ यो एक्टोपिक साइटले, यानी कि यो क्याभोट्राइकुस्पिड इस्थमस को एरियाहरुले एक्चुअली जुन नर्मल उसको अटोमेटिसिटी हुन्छ त्यो उसले इन्क्रिज गरिदिन्छ र त्यो कारणले गर्दाखेरि त्यो अटोमेटिसिटी त्यसमा ट्रिगर भयो. सो क्याभोट्राइकुस्पिड इस्थमसमा के भयो त द अटोमेटिसिटी गेट्स ट्रिगर्ड. सो अटोमेटिसिटी ट्रिगर्ड भएको छ र अटोमेटिसिटी ट्रिगर्ड भएको कारणले गर्दाखेरि दे स्टार्ट टु फायर. सो द फायरिङ स्टार्ट्स एन्ड फायरिङ कति रेटमा स्टार्ट गर्छ त 250 350 पर मिनट. सो यो रेटमा स्टार्ट गर्न थाल्छ फायरिङ. अब फायरिङ स्टार्ट गरे भने यो करेन्टले बेसिकली के गर्छ त साइनोअरिकुलर नोडले पनि त फायरिङ दिन्छ, तर साइनोअरिकुलर नोडको जुन फ्रिक्वेन्सी छ दैट इज 60 to 100 पर मिनट. अब एक्टोपिकले फायर गरिरहेछ तपाईलाई 240 to 350, एसए नोड को आफ्नो रेट छ 60 to 100 पर मिनट. सो यहाँ अब के भयो त त्यसले फायरिङ धेरै इट मीन्स कि यसको फायरिङ एक्टोपिक साइड को फायरिङ को फ्रिक्वेन्सी धेरै बढी छ इन कम्पेरिजन टु द साइनोअरिकुलर नोड. दैट्स वाइ के हुन्छ त साइनोअरिकुलर नोडलाई त्यसले ल्याटेन्ट प्यासिभ पार्दिन्छ और त्यसलाई डोमिनेट गरिदिन्छ र त्यहाँ अब हिरो बनेर बस्छ क्याभोट्राइकुस्पिड इस्थमस को एरिया, यानी कि अब डोमिनेन्ट पेसमेकर जस्तो एक्ट गर्न थाल्छ यो क्याभोट्राइकुस्पिड इस्थमस को एरिया. सो दिस एक्ट्स एज अ डोमिनेन्ट पेसमेकर and now the साइनोअरिकुलर नोड will become the latent pacemaker. सो त्यो ल्याटेन्ट पेसमेकर जस्तो काम गर्न थाल्छ र क्याभोट्राइकुस्पिड इस्थमस नै तपाईले के हुन थाल्छ डोमिनेन्ट पेसमेकर जस्तो काम गर्न थाल्छ. एन्ड यो तपाईलाई जुन क्याभोट्राइकुस्पिड इस्थमस को एरिया भयो त्यसले जुन यो हाई फ्रिक्वेन्सी जुन 250 to 350 फ्रिक्वेन्सी यानी कि त्यति फायरिङ गरिरहेछ पर मिनट त्यति पल्ट भने अब एभी नोडमा पनि यतिवटा करेन्ट पर मिनट जान्छ, तर एभी नोड कुन बानी छ सबै करेन्टलाई उले पास हुन दिदैन. इट विल नट अलाउ एभ्री करेन्ट टु पास. इट विल ब्लक फ्यू करेन्ट्स एन्ड लेट पास फ्यू करेन्ट, यानी कि केही करेन्टलाई पास गर्न दिन्छ केही करेन्टलाई ब्लक गर्ने गर्छ. So what I said कि frequency is 240 to 350 per minute
एन्ड नाउ यो फ्रिक्वेन्सी त उसले एक्टोपिक फायरिङ गरिरहेछ, तर एभी नोडले के गर्छ यसलाई ब्लक गर्छ 2:1 को रेसियोमा, यानी कि हाफ अफ द फ्रिक्वेन्सी इज गेट ब्लक्ड बाई द एभी नोड, यानी एभी नोडले उसको आधी जति फ्रिक्वेन्सीलाई ब्लक गरिदिन्छ र आधी जति करेन्टलाई पास हुन दिन्छ। सो लेट सपोज कि 350 पर मिनट यदि छ भने लेट सपोज उसले फायर गरिरहेछ एट द रेट अफ 350 पर मिनट भने एभी नोटले ब्लक गरेर 350 लाई 175, यानी कि 350 को हाफ कति हो 175, यानी कि 175 इम्पल्सेसहरूलाई पर मिनट पास गर्न दिन्छ भेन्ट्रिकलमा, यानी कि भेन्ट्रिकलको फायरिङ रेट के हुन्छ त? सो द भेन्ट्रिकुलर firing rate will be 175 per minute, or we can say कि ventricle को firing rate भनेकै pulse rate हो, that's why the heart rate हुन्छ और pulse rate हुन्छ that is 175 per minute, or heart rate will be 175 per rate 175 impulses per minute. so यति heart beat हुन्छ 1 मिनटमा 175 पल्ट हैन। यसलाई हामी यदि एट्रियल फिब्रिलेसनसँग कम्पेयर गर्छौं भने हेर्नुस्, एट्रियल फिब्रिलेसनमा के थियो बेसिकली त फायरिङ रेट जुन एक्टोपिक फोकाइहरुको छ त्यो हुन्छ 300 देखि लिएर 600 सम्म, यहाँ फायरिङ रेट छ 240 देखि 350 सम्म। अब कस्तो नेचर हुन्छ एभी नोडको कि जति धेरै करेन्ट आयो त्यसले त्यति धेरै रेशियोमा ब्लक गर्छ, जति थोरै करेन्ट आयो त्यति थोरै रेशियोमा ब्लक गर्छ। अब एट्रियल फिब्रिलेसनमा करेन्ट मैक्सिमम 600 सम्म एक्टोपिक इम्पल्स आउन सक्थ्यो, तो 600 लाई उले 4:1 को रेशियोमा एभी नोडले ब्लक गर्छ, यानी कि 4 वटा मध्ये 3 टालाई जान दिन्छ, सरी 3 टालाई ब्लक गर्छ, एउटालाई मात्रै जान दिन्छ। सो 600 को 1/4 हेर्यो भने अलमोस्ट 150 पर मिनट आउँछ हैन, र यहाँ हामीले मैक्सिमम 350 सम्म जान सक्छ। सो यसको हाफ हेर्यो भने 175 जान सक्छ, यानी द हार्ट रेट इज मोर देन द एट्रियल फिब्रिलेसन अल्सो। सो एट्रियल फ्लटरमा के हुन्छ, जुन हार्ट रेट हुन्छ त्यो फिब्रिलेसन भन्दा पनि धेरै हुन्छ, यो कुरा बुझ्नु एकदम जरुरी छ। किनभने एभीले जुन एभी नोडले जुन ब्लक गर्छ करेन्टलाई और इम्पल्सलाई त्यो फिब्रिलेसनमा धेरै गर्छ र फ्लटरमा कम गर्छ। किनभने फायरिङ रेट तपाईले कुनमा बढी छ त फिब्रिलेसनमा धेरै छ, फ्लटरमा कम छ। अब फायरिङ रेट धेरै हुन्छ भने एभी नोडले पनि धेरै काम गर्छ, फायरिङ रेट कम छ भने एभी नोडले पनि कम काम गर्छ। यहाँ फायरिङ रेट मैक्सिमम थियो 350 पर मिनट अफ द, अब जुन एबनर्मल साइडबाट जुन फायर भयो त्यसको मैक्सिमम छ 350 पर मिनट। सो दैट्स वाइ 350 पर मिनट को हाफलाई मात्रै उले ब्लक गर्यो एभी नोडले, र उसको हार्ट रेट हुन गयो 175 पर मिनट। तर फिब्रिलेसनमा 600 तपाईले फायरिङ रेट छ भने यो त धेरै बढी फायरिङ रेट भयो। सो एभी नोडले पनि त्यसलाई 4:1 को रेशियोमा ब्लक गर्छ, दैट्स वाइ हार्ट रेट घटेर 150 पर मिनटमा आउँछ। सो ओभरअलमा हामीले हार्ट रेट हेर्यो भने और भेन्ट्रिकलको बीटिङ हेर्यो भने, भेन्ट्रिकल कन्ट्राक्सन हेर्यो भने त्यो चाहिँ रिलेटिभली कम हुन्छ एट्रियल फिब्रिलेसनको कम हुन्छ एट्रियल फ्लटरको भन्दा, यानी कि एट्रियल फ्लटरमा हार्ट रेट और पल्स रेट बढी हुन्छ। सो हार्ट रेट बढेपछि अलमोस्ट जे पनि फिचर छ सबै फिचर त्यस्तै हुन्छ। यहाँ पनि तपाईले के हुन्छ, जब हार्ट रेट बढ्छ, हार्ट रेट बढेको कारणले गर्दाखेरि भेन्ट्रिकल राम्ररी फिल हुन पाउँदैन, यानी कि भेन्ट्रिकुलर फिलिङ टाइम जुन हुन्छ और भेन्ट्रिकुलर डायस्टोलिक टाइम हुन्छ त्यो तपाईलाई डिक्रिज हुन्छ, त्यो तपाईलाई के हुन्छ, डिक्रिज हुन्छ। अब भेन्ट्रिकलको फिलिङ टाइम यदि कम भइराछ भने, अब डायस्टोलिक टाइम यदि डिक्रिज भइराछ भने सिम्पली तपाईले के बुझ्न सक्नुहुन्छ कि अब भेन्ट्रिकल राम्ररी फिल हुन पाइरहेको छैन भने भेन्ट्रिकलले ब्लड राम्ररी फाल्दैन पनि, यानी कि कार्डियक आउटपुट के हुन्छ, घट्छ, र कार्डियक आउटपुट घटेको कारणले गर्दाखेरि मान्छे सिन्कोपमा जान सक्छ, मान्छेको बीपी फल हुन सक्छ, सो बीपी क्र्याश हुन सक्छ, फल हुन सक्छ। सो दिज आर द फिचर्स जुन कि एट्रियल फिब्रिलेसनमा पनि कमन छ। सो कस्तो कन्डिसन हुन्छ कि हार्ट रेट चाहिँ इन्क्रिज हुन्छ तर बीपी चाहिँ घटेको हुन्छ, मान्छेलाई सिन्कोप हुन सक्छ, यानी कि मान्छे बेहोस हुन सक्छ हैन। सो दिज आर द थिंग्स टु बी considered in the atrial flutter as well as atrial fibrillation, यो कमन कुरा हो। So there are few differences that will make the atrial flutter concept more better हैन। So few differences छ atrial flutter र atrial fibrillation मा। के differences छ कि atrial fibrillation मा the site of the ectopic firing was the left atrium, यहाँ साइड जहाँबाट फायर हुन्थ्यो, यो तपाईँ मैले लेफ्ट एट्रियल फिब्रिलेसनको भिडियोमा राम्ररी भनेछु, जुन साइट हुन्छ एक्टोपिक फायरिङको त्यो लेफ्ट एट्रियममा हुन्छ भनेपछि एट्रियल फ्लटरको कुरा गर्यो भने साइट जुन छ त्यो प्राय राइट एट्रियममा हुन्छ।
सो राइट एट्रियम साइट अफ एक्टोपिक फायरिङ छ और इम्पल्स फायरिङ हुन्छ भने यहाँ लेफ्ट एट्रियममा इम्पल्स फायरिङ हुन्छ। अब यहाँ के हुन्छ, कति मल्टिपल साइट्स लेफ्ट एट्रियमको मल्टिपल साइट्स आर फायरिङ। सो मल्टिपल साइट्स आर फायरिङ गरिरहेछ कुनमा त एट्रियल फिब्रिलेसनमा भने एट्रियल फ्लटरमा सिंगल साइट दैट इज क्याभो ट्राइकस्पिड इस्थमस, यानी कि सिंगल साइटबाट बढी फायर हुन्छ त्यो भनेको क्याभो ट्राइकस्पिड इस्थमस हो। यही कारण छ कि मल्टिपल साइट फायरिङ हुन्छ एट्रियल फिब्रिलेसनमा। दैट्स वाई द इसिजी चेन्जेस विल बी सीन इन एभ्री लिड्स, किनभने सबै मल्टिपल साइट्सबाट फायर गरिरहेछ। त्यही भएर हरेक एंगलबाट पनि यदि इसिजीले रेकर्ड गर्छ भने सबै एंगलमा फिब्रिलेसन देखिन्छ। सो इसिजी चेन्जेस इज सीन इन अल लिड्स भन्नाले जतिवटा 12 लिड्स हुन्छ सबै लिडमा देखिन्छ। तर राइट एट्रियममा त एउटा पर्टिकुलर साइटबाट मात्रै तपाईले फायरिङ भइरहेछ। दैट्स वाई एट्रियल फ्लटरमा दैट्स वाई के हुन्छ, इसिजी चेन्जेस जुन हुन्छ, इसिजी चेन्जेस दैट इज सीन इन बेसिकली 3 लिड्स, दैट इज लीड 2, लीड 3 एंड लीड एभीएफ। सो 3टा लिडमा चेन्जेस देखिरहेछ, लीड 2 मा, लीड 3 मा र लीड एभीएफ मा। सो यो सिक्वेन्स देखिन्छ राइट एट्रियममा अनि एट्रियल फ्लटरमा, यो देखिदैन एट्रियल फिब्रिलेसनमा। अरु हामीले के जान्नु पर्छ कि एक्टोपिक फायरिङको जुन फायरिङ रेट छ दैट इज 240 to 350 पर मिनट र एभी नोडले यसलाई ब्लक गर्छ इन द रेशियो अफ 2:1। सो ओभरअलमा हार्ट रेट जुन हुन्छ और भेन्ट्रिकुलर रेट जुन हुन्छ त्यो हुन जान्छ तपाईलाई 150 पर मिनट इफ इट इज 350 पर मिनट। तर एट्रियल फिब्रिलेसनमा जुन एक्टोपिक साइटको फायरिङ रेट हुन्छ दैट इज 300 to 600 पर मिनट। तर राम्रो कुरा के छ यहाँ कि एभी नोडको ब्लक धेरै हुन्छ, दैट इज इन द रेशियो अफ 4:1 र दैट्स वाई द हार्ट रेट और यहाँ चाहिँ 175 हार्ट रेट विल बी और भेन्ट्रिकल रेट विल बी 150 पर मिनट इफ द रेट इज फायरिङ रेट इज 600 पर मिनट। सो यस्तो हुन जान्छ एट्रियल फ्लटर र यस्तो हुन जान्छ एट्रियल फिब्रिलेसनमा। दुबईमा के हुन्छ त, दुबईमा एउटा कुरा कमन छ कि एट्रियल कन्ट्राक्सन इज कम्प्रोमाइज, यानी कि अब तपाईले के हुन्छ कि एक्चुअली फ्लटर भन्दा बढी फिब्रिलेसनमा एट्रियल कन्ट्राक्सन जुन हुन्छ यो कमन कुरा हो। त्यही भएर यो मैले देखाइन इज कम्प्रोमाइज, यानी कि राम्ररी एट्रियाको कन्ट्राक्सन हुँदैन। अब एट्रियाको राम्ररी कन्ट्राक्सन नभएको कारणले गर्दाखेरि बेसिकली अब एट्रिया कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि के हुन्छ त, एट्रियामा स्ट्यासिस हुन थाल्छ ब्लडको, सो क्लट फर्मेसन हुन थाल्छ एन्ड दिस क्लट फर्मेसनको कारणले गर्दाखेरि बेसिकली एट्रियल फिब्रिलेसनमा चान्स हुन्छ स्ट्रोक हुने, तर एट्रियल फ्लटरमा चान्स हुन्छ पल्मोनरी इम्बोलिजम हुने, किनभने द प्रब्लम इज द राइट एट्रिया। दैट्स वाई यहाँ इन्सिडेन्स अफ पल्मोनरी इम्बोलिजम हाई छ। सो याद राख्नुहोस् कि प्रब्लम यदि लेफ्ट एट्रियामा हुन्छ भने, यदि लेफ्ट एट्रियामा क्लट फर्मेसन हुन्छ भने दैट विल डाइरेक्टली गो इन्टु द सेरिब्रल सर्कुलेसन एन्ड लीड टु स्ट्रोक। बट द एट्रियल फ्लटर the clot is in the right atrium, that's why it will ultimately go into the lungs, but sometimes it can also go into the brain. So दुवै हुन सक्छ, एट्रियल फ्लटरमा स्ट्रोक पनि हुन सक्छ, पल्मोनरी इम्बोलिजम पनि हुन सक्छ। तर याद राख्नुहोस् स्ट्रोक हुने चान्स बढी हुन्छ एट्रियल फिब्रिलेसनमा। नाउ लेट्स टक अबाउट द इसिजी चेन्जेस इन द एट्रियल फ्लटर। सो इसिजी चेन्जेसहरुमा बेसिकली चेन्जेसहरु लीड 2, लीड 3 र लीड एभीएफ मा देखिन्छ। यो हामीले कुरा गरिसक्यौं। अब मेन कुरा के छ कि कस्तो इसिजी देखिन्छ त। सो बेसिकली इसिजी चेन्जेसहरु कस्तो हुन्छ त भनेपछि इट्स लाइक द सो यस्तो किसिमको इसिजी चेन्जेस देखिन्छ। सो यस्तो यो तपाईले यस्तो जुन प्याटर्न देखिरहेछ यसलाई हामी भन्छौं सटुथ प्याटर्न। सटुथ प्याटर्न यो यस्तो इसिजी चेन्जेस किन देखिरहेछ सिम्पली बुझ्नुस् कि एक्चुअली एट्रिया आर एक्चुअली डिपोलराइजिङ इन द हायर फ्रिक्वेन्सी। एट्रिया दुईचोटी डिपोलराइज हुन्छ भने बल्ल भेन्ट्रिकल एकचोटी डिपोलराइज हुन्छ। त्यही भएर देयर इज अ मोर नम्बर अफ पिउ। यो देखिनु भनेको योहरु पिउएफ्स हो।
और यसलाई पी वेभ नभनेर यसलाई हामीले के भन्छौँ त्यो यही एक्चुअली फ्लटर जस्तो प्याटर्न हो। सो यसलाई एफ वेभ पनि भन्छ के, एफ वेभ पनि भन्छ। तर यो एफ वेभ बेसिकली के हो त खासमा, यो एक्चुअली पी वेभ नै हो, जुन कि तपाईँले मल्टिपल टाइम्स देखिरहनु भएको छ। अनि बल्ल भेन्ट्रिकलको यो तपाईँले बल्ल त्यसपछि के देखिरहनु छ, भेन्ट्रिकलको कन्ट्रा डिपोलाइजेसन देखिरहनु भएको छ। सो तपाईँले यो दुईटा पी वेभ देखिरहनु भएको छ अनि त्यसपछि भेन्ट्रिकलको डिपोलाइजेसन देखिरहनु भएको छ। सो यस्तो तपाईँले कन्डिसन देखिरहनु हुन्छ एट्रियल फ्लटरमा। तर एउटा इम्पोर्टेन्ट कुरा के छ कि यहाँ हार्टबिट इरेगुलर हुँदैन। हेर्नुहोस् त, आरआर इन्टरभल जुन हुन्छ त्यो प्राय कन्स्ट्यान्ट हुन्छ। सो यो कुरा इम्पोर्टेन्ट जान्नु छ कि आरआर इन्टरभल जुन छ त्यो कन्स्ट्यान्ट छ हैन। तर देयर आर मोर नम्बर अफ पी वेभ्स, और यसलाई हामी भन्छौँ एफ वेभ। सो पी वेभ छ इज ग्रेटर देन द नम्बर अफ आर वेभ। सो पी वेभ को नम्बर जुन छ, नम्बर अफ पी वेभ इज ग्रेटर देन द आर वेभ। आरआर इन्टरभल तर कन्स्ट्यान्ट हुन्छ। किन आरआर इन्टरभल कन्स्ट्यान्ट हुन्छ? किनभने फायरिङ गर्ने जुन यहाँ साइट छ त्यो भनेको के हो त, त्यो भनेको राइट एट्रियममा सिंगल एउटा साइट हो। यसले फायरिङ गर्ने टेन्डेन्सी, यसको आफ्नो इन्डिपेन्डेन्टली यसले मात्रै फायर गर्छ। सो यसको फायरिङ गर्ने रेट त कन्स्ट्यान्ट छ, त्यही भएर ब्लक गर्ने पनि टेन्डेन्सी कन्स्ट्यान्ट हुन्छ। हेर्नुहोस्, यताबाट यदि एट्रियाहरूबाट अलि भेरिएबल टाइपको तपाईँले यदि इम्पल्स आउँछ भने भेन्ट्रिकलमा पनि भेरिएबल टाइपको इम्पल्स जान्छ। तर एट्रियाबाट कन्स्ट्यान्ट किसिमको इम्पल्स, तर भेन्ट्रिकलहरू, तर एट्रियाबाट कन्स्ट्यान्ट आइरहेछ इन द केस अफ एट्रियल फ्लटर, जुन कि हुँदैन कन्स्ट्यान्ट इन द केस अफ एट्रियल फिब्रिलेसन। फिब्रिलेसनमा किन कन्स्ट्यान्ट हुँदैन? फिब्रिलेसनमा मल्टिपल साइडबाट फायरिङ गर्छ। त्यही भएर तपाईँलाई मल्टिपल साइडबाट फायरिङ गरेको कारणले गर्दाखेरि एभी नोडमा आउने करेन्टहरू कन्स्ट्यान्ट हुँदैनन्। त्यही भएर भेन्ट्रिकलको पनि डिपोलाइजेसन कन्स्ट्यान्ट हुँदैन। तर इन केस अफ एट्रियल फ्लटर एट्रियाबाट आउने वेभहरू और एट्रियाबाट आउने इम्पल्सहरू कन्स्ट्यान्ट हुन्छ। त्यही भएर भेन्ट्रिकलको जुन डिपोलाइजेसनको टाइमिङ छ त्यो पनि कन्स्ट्यान्ट हुन्छ। द्याट्स वाइ आरआर इन्टरभल कन्स्ट्यान्ट छ। र पी वेभ मल्टिपल, किनभने यहाँ रेसियो 2:1 को फर्ममा छ, दुईटा पी वेभ देखिन्छ अनि बल्ल एउटा क्यूआरएस देखिन्छ। सो एउटा दुईटा पी वेभ देखिरहेछ अनि बल्ल एउटा क्यूआरएस देखिरहेछ। सो यसले एउटा सटुथ प्याटर्न दिन्छ। सो दिस इज अ पेक्युलियर फिचर अफ द एट्रियल फ्लटर। Atrial flutter is a rapid atrial rhythm, usually caused by reentry atrial circuits. This means that there is some abnormal focus of electrical activity looping through an abnormal pathway sending electrical activity towards the AV node. For the purposes of keeping this video simple, the focus causes the atria to depolarize at a rate of approximately 300 beats per minute. Because of this, you could expect the loss of the isoelectric baseline you will see with normal sinus rhythm strips, and you'll typically see what people often refer to as flutter waves, or a sawtooth pattern. So each of these bumps you see here represent atrial depolarization occurring at mostly regular intervals. This is in contrast to the erratic atrial depolarization you see with atrial fibrillation. Additionally, compared to atrial fibrillation, with atrial flutter, you'll often see identical R-to-R intervals depending on the interval in which the electricity is conducted through the AV node to produce a QRS complex. Typically, you'll see anywhere from a 2:1, 3:1, or 4:1 fixed block, which describes the pattern of flutter waves to QRS complexes. Although we won't go into more detail about these blocks, it's important to know that they exist, because this ultimately forms the basis of why you will see identical R-to-R intervals in atrial flutter. Take this strip, for example. You could count 4 flutter waves for every QRS complex, and so we say this is atrial flutter with a 4:1 block. Here's another strip with a 3:1 block, and another with a 2:1 block. What about this strip? How would you define this block? So in summary, in atrial flutter, you'll typically see identical R-to-R intervals unless there are variable blocks. This is in contrast to atrial fibrillation, which is always irregularly irregular. You won't see P waves, but instead flutter waves. These produce the sawtooth pattern between QRS complexes, representing the reentry atrial depolarization. And finally, you'll also have narrow QRS complexes. So clinical feature and the treatment are similar to atrial fibrillation. So atrial fibrillation ma
र यहाँ दुवै ठाउँमा क्लिनिकल फिचर्स एकदम धेरै सिमिलर छ। दैट इज क्लिनिकल फिचर्समा हामीले कुरा गरेको थियौं पैल्पिटेसन हुन सक्छ, मान्छेहरुलाई हार्ट रेट बढेछ भने पैल्पिटेसन हुन सक्छ, सर्टनेस अफ ब्रेथ हुन सक्छ कहिलेकाहीँ किनभने कार्डियक आउटपुट कम छ। अर्को हामीले भनेको थियो सिन्कोप हुन सक्छ, अनकन्सियसनेस हुन सक्छ हैन। सो यस्तो कन्डिसनहरु हामीले क्लिनिकल फिचरमा कुरा गरेको थियौं। ट्रिटमेन्टमा हामीले भनेको थियौं रेस हुन्छ, दैट इज RACE यानी कि रेट डिक्रिज गर्ने ड्रग्सहरु दिन सक्छौं लाइक द स्मोलोल दैट इज अ बीटा ब्लकर एजेन्ट्सहरु, एबाट एन्टिकोगुलेन्ट्सहरु दिन सक्छौं किनभने यहाँ पनि क्लट बन्ने चान्स हुन्छ। दैट्स व्हाई वी विल गिभ द एन्टिकोगुलेन्ट्स, दैट इज ओरल एन्टिकोगुलेन्ट्स। अर्को हामीले गर्न सक्छौं केमिकल कार्डियोभर्सन जसले चाहिँ एक्टोपिक फोकाइको फायरिङलाई टर्मिनेट गर्छ। सो केमिकल कार्डियोभर्सनको एजेन्ट्सहरु हामीले हिजो कुरा गरेका थियौं आइबुटिलाइट। सो आइबुटिलाइट दिन सक्छौं र यो केसमा एउटा अझै ड्रग जुन दिन सक्छौं दैट इज एमिडारोन। सो एमिडारोन पनि हामी दिन सक्छौं हैन। अर्को यसले कन्ट्रोल भएन भने हामी त्यहाँ पनि कुरा गरेका थियौं कि इफ द केमिकल कार्डियोभर्सन क्यान नट टर्मिनेट द एक्टोपिक फायरिङ देन वी विल गिभ द इलेक्ट्रोकार्डियोभर्सन, दैट इज वी विल गिभ द डीसी शक हैन। डीसी शक दिन्छौं बेसिकली 25 to 50 जुल्स को। सो त्यहाँ 200 जुल्स को दिन्छ, यहाँ 25 to 50 जुल्स को दिन्छ किनभने त्यहाँ भन्दा यहाँ कम छ फायरिङ रेट। दैट्स व्हाई यहाँ हामीले थोरै दिन्छौं डीसी शक, त्यहाँ हामी बढी दिन्छौं डीसी शक। While talking about the treatment we have a mnemonic in treatment that is RACE. So R बाट सबभन्दा पहिला रेट कन्ट्रोलिङ एजेन्ट यानी कि हार्ट रेट हाई हुन्छ, सो we will give that agent that will decrease the heart rate like short acting beta blocker and the calcium channel blockers. So in short acting beta blockers we will use the esmolol and in calcium channel blocker we use the verapamil. And about anticoagulants, so to prevent the stroke we will give the anticoagulants. Basically normal oral anticoagulants can be used like the rivaroxaban that is a factor 10 inhibitor and dabigatran that is a direct thrombin inhibitor. So these will basically prevent the clot formation in the atria and that they will ultimately prevent the stroke that in the brain. Our main जुन प्रब्लम छ दैट इज अ कार्डियक एरिथमिया। सो एरिथमिया को मेन प्रब्लम जुन छ त्यो बेसिकली मल्टिपल फोकाई को फायरिङले गर्दाखेरि भएको छ। त्यो मल्टिपल फोकाई को फायरिङले टर्मिनेट गर्नको लागि वी विल यूज द केमिकल कार्डियोभर्सन। सो केमिकल कार्डियोभर्सन भनेको दिज आर द ड्रग्स। सो ड्रग को मदतले हामी के गर्छौं कि यो क्लास एउटा ड्रग हुन्छ दैट इज आईभी इन्ट्राभेनस दिन्छ आइबुटिलाइट। इट इज अ क्लास 3 एन्टी एरिथमिक ड्रग्स एन्ड हामी यो दिएर के गर्न खोज्छौं वी विल टर्मिनेट द एरिथमिया। सो एरिथमियालाई बेसिकली जुन एक्टोपिक फोकाइबाट जुन फायरिङ भइरहेछ त्यसलाई टर्मिनेट गरिन्छ र यो टर्मिनेट भएपछि साइनस रिदम आफै फेरि रिस्टार्ट हुन्छ। सो साइनस रिदम विल बी रिस्टोर्ड। तर कति पर्सनमा यदि मानौ कि केमिकल कार्डियोभर्सन गरेर पनि यानी कि आईभी आइबुटिलाइट दिएर पनि यदि वर्क गरेन भने वी विल गिभ द इलेक्ट्रिक शक। सो इलेक्ट्रिक शकमा बेसिकली डीसी शक दिन्छ र डीसी शक 200 जुल्स को डीसी शक दिने। यो डीसी शक दिएपछि के हुन्छ 100% छ कि त्यो अब एरिथमिया टर्मिनेट हुन्छ नै किनभने करेन्ट जुन एक्टोपिक करेन्ट छ त्यसलाई यो करेन्ट डीसी शक को करेन्टले त्यसलाई टर्मिनेट गरिदिन्छ र फेरि साइनस रिदम रिस्टोर हुन्छ। सो दिस इज अ ट्रिटमेन्ट। सबभन्दा पहिला रेट कन्ट्रोलिङ एजेन्ट दिने, त्यसपछि एन्टिकोगुलेन्ट थेरापी दिने, त्यसपछि तपाईले केमिकल कार्डियोभर्सन गर्ने, बल्ल इलेक्ट्रिकल कार्डियोभर्सन गर्ने। यो यसमा तपाईलाई सबभन्दा फर्स्टमै तपाईले यही अनुसार जानुपर्छ। तपाईले मानौ कि पहिला रेट कन्ट्रोल नगरेर पहिला एन्टिकोगुलेन्ट नदिएर पहिला मानौ सुरुमै तपाईले केमिकल कार्डियोभर्सन गर्नुभयो भने त्यसपछि तपाईले एन्टिकोगुलेसन दिए भने तपाई डेन्जर अवस्थामा पर्नुहुन्छ किनभने लेट सपोज कि कुनै मान्छेमा क्लट बनिसकेछ र त्यो क्लट बनिसकेको मान्छेमा मैले के गरे त्यसपछि मैले कार्डियोभर्सन पहिला गर्दिए। सो कार्डियोभर्सन गरिसकेपछि नर्मल साइनस रिदम त एचिभ भयो। अब नर्मल साइनस रिदम एचिभ हुने बित्तिकै के भयो भेन्ट्रिकल एट्रिया कन्ट्याक्ट हुन सुरु हुन्छ। सो वन्स द नर्मल साइनस रिदम इज एचिभड के हुन्छ एट्रिया कन्ट्याक्ट हुन सुरु हुन्छ र एट्रिया कन्ट्याक्ट हुन सुरु भयो भने So once the sinus rhythm is achieved, sinus rhythm achieve भयो भने तपाईले के हुन्छ एट्रिया कन्ट्र्याक्ट हुन्छ। एट्रिया कन्ट्र्याक्ट हुन्छ भने के हुन्छ कि क्लट विल गेट इन्टु द भेन्ट्रिकल। क्लट कहाँ जान्छ भेन्ट्रिकलमा जान्छ र त्यसपछि के हुन्छ क्लट भेन्ट्रिकलमा गएपछि भेन्ट्रिकल कन्ट्र्याक्सन भएर मान्छेलाई स्ट्रोक हुन सक्छ। सो त्यो धेरै डेन्जरस हुन्छ। त्यही भएर हामी पहिला सुरुमै केमिकल कार्डियोभर्सन गर्दैनौ, पहिला बरु एन्टिकोगुलेसन दिने। एन्टिकोगुलेन्ट दिएपछि के हुन्छ सो एन्टिकोगुलेन्ट दिएपछि के हुन्छ बेसिकली कि जुन क्लट छ त्यो क्लट पहिला बन्न कि छ भने हैन त्यो क्लट बन्दैन
क्लट बन्ने प्रोसेसलाई पहिला हामी रोक्छौं बल्ल हामी गर्न किनभने क्लटलाई रोक्यो भने बल्ल साइनोस्टेम एचिभ हुँदा पनि केही फरक पर्दैन यदि पहिले क्लट बनिसकेछ र डाइरेक्ट हामीले के गर्यौं कि डाइरेक्ट केमिकल कार्डियोभर्सन गर्यौं भने त्यति बेला स्ट्रोक हुने चान्स हुन्छ त्यही भएर यो जुन प्याटर्न छ यो प्याटर्न यस्तै गरी जाओस् पहिला रेट कन्ट्रोलिङ एन्टिकोगुलेसन त्यसपछि केमिकल कार्डियोभर्सन यो भएन भने इलेक्ट्रिक कार्डियोभर्सन यसलाई जम्प नगर्ने स्टेपहरुले नत्र पेशेन्ट मर्कामा पर्न सक्छ